काठमाडौँको एयरपोर्ट भित्रबाट मैदानतिर निस्केपछि हवाईजहाजसम्म पुर्याउने लामो मोटरमा करिब 30-35 जना यात्रुहरू, सबै आफ्नै धुनमा। केही बेरपछि मोटर कुर्छ। करिब 3-4 मिनेटमै मोटर हवाईजहाजको नजिकै रोकिन्छ। अब सबैजना पालै पालो हवाईजहाज चढ्न थाल्छौं। एयर होस्टेसको न्यानो स्वागतसँगै प्रवेश गर्छौं हवाईजहाजभित्र। यात्रुहरू खचाखच छन्। हाम्रो गन्तव्य झापाको चन्द्रगढी विमानस्थल। स्मृतिमा अर्को मुख्य गन्तव्य ताप्लेजुङको पाथिभरा देवीको मन्दिर। करिब 1 घण्टाको यात्रापछि हामी ओर्लन्छौं चन्द्रगढी विमानस्थलमा अनि एकैछिन अल्मलिन्छौं यही वरिपरि। यहाँका केही कलात्मक र मौलिक कुराहरू पनि छायाङ्कन गर्न भ्याउँछौं। त्यसपछि बाहिर निस्केर मोटर कुर्न थाल्छौं। खाली समयमा यहाँका केही जीवनशैली निहाल्न पनि भ्याउँछौं। केही बेरको प्रतीक्षापछि मोटर आइपुग्छ अनि हामी चढ्छौं पालै पालो। अब मोटर अगाडि बढ्छ ताप्लेजुङलाई लक्ष्य बनाएर। अब हामी इलामतिर अगाडि बढ्छौं। प्राकृतिक सौन्दर्यले भरिपूर्ण उर्वर जिल्ला इलाम, जहाँ यात्रा गर्दा एउटा बेग्लै आनन्द अनुभूति हुन्छ। बस्ती, बुट्यान, जंगल आदि पार गर्दै हामी पुग्छौं इलामको प्रसिद्ध कन्याम चिया बगानमा। स्वर्गको एउटा टुक्रा फुत्त झरे जस्तो। प्रकृति, संस्कृति र आर्थिक उपार्जनको त्रिवेणी कन्यामले हामीलाई चुम्बकले झै तान्छ। तर उता गन्तव्य टाढा छ। राति भए पनि आज ताप्लेजुङ पुग्नै पर्छ। त्यसैले हामी अगाडि बढ्छौं। कन्यामबाट अगाडि बढेको करिब 1.5 घण्टामा सदरमुकाम इलाम बजार पुग्छौं। शनिबार हुनाले बजार प्राय बन्द छ। एकैछिन यहाँको मौलिकतामा हराएपछि हामी फेरि अगाडि बढ्छौं। त्यसपछिको करिब 2 घण्टाको यात्रापछि हामी साँझमा पुग्छौं राके बजार, जुन इलाम र पाँचथरको सिमानामा पर्छ। मौलिक स्थानीय उत्पादन पाइने सानो चिटिक्क परेको बजार। उचाइमा हुनाले हावा बेसरी चलेको छ। जाडो छ, तर पनि यहाँको मौलिकताको मजा लिन भने हामी छोड्दैनौं। इलाम भन्ने बित्तिकै केही अबाट शब्द उच्चारण हुने वस्तुहरूमा प्रख्यात मानिन्छ, जस्तै अल्लो, अम्लिसो, अलैँची लगायतका विभिन्न वस्तुहरू। तीमध्ये एउटा प्रसिद्ध वस्तु हो अकबरे अर्थात् अकबरे खुर्सानी। अब यहाँ हामी अकबरे खुर्सानीको बारेमा अलिकति कुरा गर्छौं। यसले फाइदा गर्छ, हानि गर्दैन, पिरो भए पनि भनिरहेको छ। एउटा अकबरे खुर्सानी रहेको पसलभन्दा बाहिरपट्टि हामी छौं। एकजना बहिनीसँग हामी कुरा गर्छौं। बहिनी, यो अकबरे खुर्सानी यो कतिमा पाइन्छ? यति किन्नलाई कति रुपियाँ पर्छ? कति? 150। यो एकपटक चाखी हेर्न मिल्छ? एउटा दिनुस् न ल। यो निकै पिरो हुन्छ भन्छन् है, यसले असर चाहिँ गर्दैन भन्छन् नि, हैन? ग्यास्ट्रिक पनि राम्रो गराउँछ। ए हजुर, एक चाखी हेरौँ है त। दर्शक, एकचोटि चाखी हेर्छौँ है त यो कतिको पिरो छ। ओ, एकदमै धेरै पिरो छ। हाम्रो यात्रा अब फेरि सुरु हुन्छ। ताप्लेजुङ आज नपुगे भोलिदेखिको तालिका बिग्रन्छ। रातले बाटैमा स्वागत गर्छ।
बाटैमा पर्ने 5 थरको सदरमुकाम फिदिम बजार पनि राति पार गर्छौं। राम्रोसँग देख्नै पाउँदैनौं, तर स्मृतिमा यो सुन्दर बजार आइरहन्छ। अर्थात् दिउँसो भएको भए फिदिम बजार यस्तो देखिन्थ्यो। राति नै भए पनि अब यात्रा अगाडि बढ्छ। लक्ष्य सहितको जोशपूर्ण यात्रालाई रातले कहाँ रोक्छ र? ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार राति 11 बजे पुग्छौं। भोलिपल्ट बिहान सबेरै उठेर मोटरमा हामी अगाडि बढ्छौं। हामीले थाहा पाएका छौं हामी गएको बेलामा ताप्लेजुङमा पूर्वाञ्चल महोत्सव चलिरहेको छ। त्यसैले बजार बेहुली झैं सिंगारिएको छ। हरेक चोक र टोलको सिंगारिने प्रतिस्पर्धा छ। तल चौरमा मेला लागिरहेछ। झाँकीहरू प्रशस्तै छन्। सांस्कृतिक कार्यक्रम चलिरहेछ। ताप्लेजुङ झकिझकाउ छ। तर यो सौन्दर्यलाई पाथिभराबाट फर्केपछि हेर्ने योजनासहित हामी अगाडि बढेका छौं। बिहान सबेरै फुङलिङ बजारबाट करिब 1 घण्टा कच्ची बाटोमा गुडेपछि हामी पुग्छौं काफ्लेपाटी। यहाँसम्म मोटर आउँछ। अब पाथिभरा जान हिँड्नु बाहेक विकल्प छैन। एकैछिन बिहानको मधुर किरणमा काफ्लेपाटी निहाल्छौं। सँगै देख्छौं पाथिभराको पारिपट्टि अर्को डाँडो मानाभरा। यो चाहिँ भरिएको मानो जस्तो देखिने भएकोले मानाभरा नाम भएको हामी थाहा पाउँछौं। तर यहाँ पुग्न गाह्रो छ। फेरि हामीलाई जानु पनि छैन। हाम्रो गन्तव्य मानाभरा होइन, पाथिभरा। सदरमुकाम फुङलिङ बजारबाट करिब 16 किलोमिटर कच्ची मोटर बाटोको यात्रा तय गरेपछि हामी यहाँ आइपुगेका छौं र अब यहाँबाट हामी पैदल यात्रा सुरु गर्दैछौं। पाथिभरा देवीको मन्दिरमा पुग्न यहाँबाट दूरीको हिसाबले जम्मा 5 किलोमिटर मात्रै हो। तर पनि हामीलाई करिब 3 घण्टाभन्दा बढी लाग्ने यहाँका स्थानीयहरूले बताउनु भएको छ। किनभने उकालो छ, हाइट पनि छ, लेक लाग्ने अनि हिउँ पनि पर्ने विविध कारणले गर्दा हामीलाई समय अलिकति बढी नै लाग्छ। हामी अब यहाँबाट पैदल यात्रा सुरु गर्दैछौं। अब हिँड्नु छ करिब 4-5 घण्टा पुरै उकालो। ढुङ्गै ढुङ्गाको सिँढी। यो पुरै मन्दिरसम्म नै छ। करिब आधा घण्टामा बलु डाँडा पुग्छौं। बलु डाँडा एक सानो बजार, विश्राम स्थल। यहाँ भेट्छौं बिहान सबेरै मन्दिर गएर फर्केका इटहरीबाट आएका युवाहरूको एउटा समूह, जो गिटार पनि लिएर रमाउँदै गाउँदै मन्दिर पुगेर फर्केका हुन्। एकैछिन यी युवाहरूको गीत हामी पनि सुन्छौं। थकाइ बिर्सने अनेकौं उपायहरू छन्। यात्रा फेरि अगाडि बढ्छ। अहिलेसम्म हिउँ भेटिएको छैन, तर मन्दिर पुगेर फर्केका भक्तजन भने प्रशस्तै भेटिन्छन्। राति नै गएर फर्केका या अलि माथि रहेको ठूलो फेदीमा बास बसेर बिहान मन्दिर गएर फर्केका। एकनासका सिडीहरू, फुल्नबाकी गुराँसका बोटहरू। न कोलाहल न धुवाधुलो, शान्त छ पाथिभरा क्षेत्र। बाटोमा भेटिने केही भक्तजनसँग हामी थकाइकै बीच पनि केही अनुभव साट्ने प्रयास भने गरि नै रहन्छौं। यस्तो राम्रो प्राकृतिक है। यो हेर्नु न, ट्र्याक पनि धेरै राम्रो छ। बाटो राम्रो छ। अझ गुराँसलाई जन्म जान्छ। राम्रो छ। इट्स भेरी वर्थ। केही बेरमा आइपुग्छ ठूलो फेदी, जुन अन्तिम बजार हो। यहाँ बास पनि प्रशस्तै पाइन्छ। कति यात्रुहरू राति यहाँ आएर बास बसेर पनि बाटो छुट्याउने गर्छन्। हामी यहाँ पुग्दा हल्का पानी पर्छ। हिउँ पनि फुसफुसाउँछ। चिटिक्क परेको ठूलो फेदीका आफ्नै सौन्दर्य
र पीडाहरू छन्। विशेष गरी यो एक सानो व्यापारिक केन्द्र हो होटलहरूको। अब कोही झापा, कोही काठमाडौँ, कोही अब उता अमेरिका, कोही त्यस्तै युकेहरू, अब यतै नेपालको मान्छे नै हो आउने त। त्यसरी आउनुहुन्छ। हजुर। तपाईँले टेन्ट पनि राख्नु भएको छ नि? टेन्ट राखेको। किन राख्नु भयो? टेन्ट अब रुम हाम्रो थोरै छ, त्यही भएर टेन्ट राखेको हो। टेन्टमा पनि यसो सुतम भनेर। टेन्टमा पनि राम्रै हुन्छ? राम्रो, टेन्ट राम्रो। रुमभन्दा टेन्ट अहिले हामी चार्ज पनि महँगो लिन्छौँ, न्यानो पनि हो, तातो पनि हो। हाम्रोमा धेरै भेजै चल्ने हो खाना चाहिँ। अब साग, आलु फ्राई, दाल, टमाटरको अचार, मुलाको अचार, त्यस्तै हो। खानामा चाहिँ त्यस्तै पाउँछ। तपाईँहरूको यहाँ पानीको समस्या रहेछ नि? पानीको चाहिँ धेरै समस्या छ। पानी त म त पुगेको छैन मनमा, अब 2-3 घन्टै लाग्छ अरे मनमा पुग्न। अब म चाहिँ पुगेको छैन, टाढा छ पानी चाहिँ। अहिले फेरि जमेर समस्या छ। चिसोमा तातो चियाको चुस्की लिएपछि हामी अब फेरि अगाडि बढ्छौँ। सुरुमै भेट्छौँ तामाको गेट। पाथिभरा मन्दिरमा चढाइएका तामाका विभिन्न सामान गालेर यो गेट बनाइएको रहेछ। जे होस्, राम्रोसँग स्वागत गर्छ यो गेटले हामीलाई। अलिक अगाडि बढेपछि आउँछ कान्छी माताको मन्दिर, जो पाथिभरा देवीकी कान्छी बहिनी हुन्। केही बेर हामी यहाँ पनि रोकिन्छौँ। मन्दिर भनेर कुनै ठूलो संरचना छैन, तर पनि मौलिक र कलात्मक छ मन्दिर। माथिको मन्दिर पुग्न नसक्नेहरू यहीँबाट पनि फर्कने गर्छन् चित्त बुझाएर। हिउँले जमिन पुरै ढाकेको छ। अब सुरु हुन्छ हिउँले सेताम्मे जंगलको अनौठो यात्रा। रुखहरूमा हिउँ फुलेको छ। बाटोहरू हिउँले बनेका छन्। यात्रुहरूमा युवा, ज्येष्ठ नागरिक बराबर छन्। जोश सबैमा छ। देवीलाई भेट्नुको लागि त्यो गाह्रै फिल हुँदैन क्या। हिँडेपछि हिँडेकै हुन्छ, ताकत आफै आउँदै आउँछ आफूमाथि। हिउँमा उकालो जाँदा चिप्लिने, लडिने, अलिअलि पछाडिने, ओह्रालो आउँदा पनि लड्दै आइयो। एकदम राम्रोसित गरियो, एकदम आरामले आइयो, कतै केही बाधा परेको छैन। भगवानले आरामले ल्याइदिनु भयो। दर्शन राम्रो भयो, सबै कुरा राम्रो भएर आयो। जति माथि गयो त्यति लेक लाग्ने सम्भावनालाई ध्यान दिँदै भुटिएका मकै, चना, अदुवा आदि मुखमा राख्नुपर्ने रहेछ। लट्ठी टेकेन भने चिप्लिने डर। यता लट्ठी चाहिँ तलका होटलहरूले पछि ल्याइदिने शर्तमा सित्तै दिने रहेछन्। मनकारी छन् यो क्षेत्रका मानिसहरू। सिँढी भए पनि हिउँले ठपक्कै छन्। चिप्लँदै रमाउँदै थकाइ बिर्सने प्रयास गर्दै हामी हिँडिरहन्छौँ। हिँड्न सुरु गरेको करिब 4 घण्टामा हामी मन्दिर क्षेत्र प्रवेश गर्छौँ। गेटले हामीलाई अलिक ओरै स्वागत गर्छ। गएर त्यहीँ बस्न चाहनेका लागि तलपट्टि पार्टीहरू बनाइएका छन्। खानेकुरा र ओड्ने ओछ्याउने आफै लानुपर्छ। बस्न सित्तै पाइन्छ। गेटबाट भित्र गएपछि दुईतिर झुन्याइएका घन्टी पार गर्दै हामी मन्दिर प्रवेश गर्छौँ। मन्दिर परिसर प्रवेश गरेपछि लाग्छ म कुनै एक अनौठो, प्रिय र प्रकृतिको राजधानी आइपुगेको छु। अब सुरु हुन्छ मन्दिरको छायाङ्कन। हामी गएको दिन आइतबार परेको र हिउँ पनि परेको हुनाले त्यति भिडभाड छैन, नत्र यहाँ भिड थेगी नसक्नुहुन्छ। लाइन मिलाउन प्रहरीलाई धौधौ हुन्छ। मन्दिर बनाउनु नहुने मान्यता बमोजिम देवीको मूर्तिलाई राम्ररी सजाएर यसरी खुल्लै राखिएको छ। अलौकिक, अद्वितीय अनि अकण्टक पाथिभरा देवीको मन्दिर, जसको महिमा साँच्चै श्रवण योग्य छ। धेरै समयसम्म भइसक्यो, मनुष्यहरूलाई थाहा भएन अब के गरौँ भनेर
भगवती महाकाली महालक्ष्मी महासरस्वती देवीले विचार गर्नुभयो एउटा माध्यम बनाउनु पर्यो भनेर आमाले चाहिँ यहाँ तपाईँको उँभौली भनेर भेडाहरू 5-5 सय लिएर उँभो जाने गर्दथे। यहाँ ल्याएर भेडा राखे। यो चाहिँ आषाढ शुक्ल पक्षको नवरात्रिको बेला परेको थियो। त आमाले चाहिँ विचार गर्नुभयो यहाँनिरको भेडा लुकाइदिउँ। यो भेडा लुकाइसकेपछि त केही न केही हुन्छ भनेर सोच्नुभयो। भेडा ल्याएर यहाँ राखे। त्यतिखेर चाहिँ त्यो रातमा तपाईँको धेरै ठुलो चाहिँ गड्याङ गुडुङ हुरी बतास अनि अति ठुलो वर्षा भयो। त्यस समयमा भेडा गोठालाहरूले खाना खाएर बसेका थिए। यो बसेको बेलामा आमाले विचार गरेर भेडाहरूलाई चाहिँ खाएर सुते। भेडा गोठालालाई चाहिँ सुतिसकेपछि आमाले भेडाहरूलाई लुकाइदिनु भयो। भनेको अलग गराइदिनु भयो। अब भेडाहरू चाहिँ बिजुली चम्को हेर्दा भेडा छैनन्, कुकुर पनि छैनन्, भाँडाकुँडा पनि छैनन्, हाम्रा त केही छैनन्। हाम्रो के भयो त भनेर त्यो रातमा दुःखले उहाँहरूले चाहिँ त्यो समयलाई व्यतीत गर्नुभयो। उज्यालो भयो। 5 जना गोठालाहरूले त्यो चाहिँ 5 ठाउँतिर चाहिँ यसरी जानुभयो। 5 दिशामा गएर खोज्नुभयो। 5 दिनसम्म पाइएन। यसरी 5 दिन नपाइसकेपछि उनीहरू एकै ठाउँमा जम्मा भएर यहीँको कृत्रिम धुपहरूलाई धुप हाल्नुभयो। यहाँका देवी देवताहरू यहाँका केही चिज यस्ता छन् भने हाम्रा भेडा भेटिउन्। मान्छेलाई जब दुःख पर्छ, साह्रो पर्छ, दिवालमा ठक्कर लाग्छ अनि प्रभु परमात्मा के गरौँ हजुरको चाहिँ शरणमा छौँ भनेर उनीहरूले चाहिँ त्यो दुःख व्यक्त गरे। त यसरी दुःख व्यक्त गरिसकेपछि अब खानासाना केही थिएन। यसै चाहिँ खालि उनीहरू त्यो चाहिँ आफ्नो वासस्थानमा बसे। यसरी बसिसकेपछि रातमा 5 कन्याहरूको दर्शन भयो। 5 कन्याहरूले एकै साथमा उहाँहरूलाई दर्शन दिनुभयो। बालिकाहरू थिए जम्मा 4 वर्षका अथवा 5 वर्षका। यी बालिकाहरूले चाहिँ एकै साथमा दर्शन दिनुभयो। त्यो दर्शनमा चाहिँ उहाँहरूले दुःख पोखे। हाम्रा भेडा हराएका छन्, हजुरहरू को हो, कहाँदेखि आउनुभएको हो, हामीहरूलाई दर्शन दिनुभयो भनेर उनीहरूले सपनामै भन्दाखेरि हामी देवी हौँ। धेरै ठुलो धुपीको रुख छ, त्यसको मुनि चाहिँ नि भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणा देवी बस्नुभएको छ। त्यहाँको पूजा गर्नुहुन्छ भने भेडा भेटिन्छन् भन्दा उहाँहरूले पूजा गर्नुभयो। उहाँहरूको भेडाहरू भेटियो। सिजनको बेला चाहिँ लाइन डोरी टाँगेर हामी लाइन खटाउँछौँ। त्यहाँदेखि स्वास्थ्यको लागि पनि हामी एपिएफ टोलीको एक टिम आउँछ सुरक्षा सानो स्वास्थ्यको लागि। अनि हाम्रो त्यस्तो केही छैन सर, रातैभरि हिँड्नु पनि सकिन्छ सर। यहाँ त्यस्तो केही छैन। सामानहरू कुनै हरायो भने तत्काल हामी त्यसले चाहिँ खोज तलास गरेर जस्तो हाम्रो स्थानीय साथीहरू हुन्छ, यहाँ क्षेत्र विकासको कर्मचारीहरू हुन्छ, अन्य साथीहरूलाई सबैले बुझाउने अनि भरसक चाहिँ त्यो हराउने मान्छेको जुन सामान चाहिँ सम्बन्धित व्यक्तिले नै जिम्मा दिने गरेको छ सर। यात्रा, त्यसमा पनि यस्ता नौला प्राकृतिक यात्रामा हामीलाई साना लाग्ने कुराले पनि कहिलेकाहीँ ठूलो महत्त्व राख्छन्। यो उचाइमा यो सौन्दर्यका बीच पनि स्वास्थ्यप्रतिको सचेतना भुल्नु हुँदैन भन्ने यथार्थ पछ्याउँदै हामी एकैछिन अलिकति छेउको एक बुट्टामा पुग्छौँ अनि हामीले लगेका भुटेको मकै चपाउन थाल्छौँ, जुन यस्ता उचाइमा भोक र लेक दुवैका औषधि हुन्। हामी त्यतिखेर 3794 मिटरको उचाइमा छौँ भनेपछि पक्कै पनि यहाँ लेक लाग्ने लगायतको समस्या त भइ नै हाल्छ। त्यसकारण यहाँ निश्चित खानेकुराहरू लिएर आउनु र खानु जरुरी हुन्छ। त्यसैले हामी मकै खाइरहेका छौँ। मकै यहाँको स्थानीय मकै हो। मकै अदुवा जस्ता वस्तुहरू खानु चाहिँ यहाँको लागि निकै राम्रो हुन्छ र आवश्यक पनि हुन्छ। यो मकै निकै स्वादिलो पनि छ, यसले स्वास्थ्यलाई फाइदा पनि गर्छ। मनोकामना पूरा होस् भनेर यहाँ तामाका त्रिशूल, दियो आदि चढाउने चलन रहेछ। कहिल्यै ननिम्ने धुनीमा होम गर्ने पनि चलन रहेछ। मुख्य मूर्तिको पछाडिपट्टि भिर छ, तर अगाडि समथर जमिन छ ठुलै। अनि छन् अन्य देवी देवताका मन्दिरहरू पनि। मानौ उनीहरू पाथिभरा देवीको सुरक्षार्थ खटिएका सेना हुन्। सन्तान नहुनेले सन्तान, त्यसै गरी सुख शान्ति धन दौलत आदि मागेमा पाइने जनविश्वास व्याप्त छ पाथिभरामा। मौसम खराब भएकोले वरिपरिका प्राकृतिक सौन्दर्य देख्ने अवसरबाट भने हामी वञ्चित हुन्छौँ।
यद्यपि त्यसले प्रदान गरेको हिउँले हामीलाई बेग्लै आभास र अनुभव प्रदान गर्छ। भक्तजनहरू पनि हर्षले पुलकित छन्। मलाई आनन्द भयो, उहाँले फुर्ती साथले ल्याइदिनु भएछ मलाई है। मलाई कतै केही भएको छैन, गाह्रो भएन? गाह्रो साह्रो मलाई केही भएको छैन, लेख सेक मलाई केही लागेको छैन। एकदमै राम्रो रहेछ, तर बाटो चाहिँ अलिक चिप्लो रहेछ हिउँ परेको कारणले, तर राम्रै लाग्यो, एकदम जोस रमाइलो रहेछ। अद्भुत अनुभव भएको छ मलाई। र आज मैले यो लगभग 4-5 घन्टाको जो यात्रा हामी तल्लोबाट गरेका छौँ, हुन त हिउँ पनि परिरहेछ, हिउँ परेको थियो, हिउँ परे हुनाले अलिकति सम्लेर आयौँ हामी, तर अत्यन्त नै त्यस्तो केही छैन। बाटोमा एउटा राम्रो तरिकाको एउटा अनुभव भएर हामी पुग्यौँ, माताको दर्शन भयो। मलाई लाग्छ यो हामी हिन्दू र बुद्धिस्टहरूको लगायत विभिन्न धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र पाथिभरा माताको दर्शन पाइया छ। यसको लागि मलाई लाग्छ म व्यक्तिगत रूपमा मलाई ठुलो आज एउटा अनुभूति भएको छ। मेरो धेरै वर्षको एउटा इच्छा आकाङ्क्षा यो क्षेत्रमा आउने थियो, त्यो मैले आज पूर्णता पाएको छु। त्यसमा यहाँ आउन चाहिँ मलाई धेरै वर्षदेखि मन थियो, बट कहिले सोचेको थिएन कि म यहाँ आउन सक्छु। आज आउने मौका पायो, साह्रै खुसी लागेछ। बट मलाई लाग्छ जो को पनि आउन सक्छ, यहाँ 12 मास यहाँ मान्छेहरू आउँछ। यस्तो सिजनमा त आउन सक्छ भनेपछि चैत्र वैशाखमा यहाँ एकदम मेला लाग्ने टाइम हुने रहेछ। यसरी सेताममे हिउँ परेको बेलामा पनि पाथिभरा जाने कोसिस गर्नु गाह्रै कुरा रहेछ, तर यस बेला पुग्दा प्राप्त हुने आनन्द शब्दमा व्यक्त गर्नै नसकिने हुँदो रहेछ। हामीलाई लाग्छ यदि हिउँ नपरेको बेलामा यहाँ आइपुगेको भए यहाँ कस्तो देखिन्थ्यो होला। पछि खोज्छौं दृश्यहरू, हिउँ नपर्दा यस्तो देखिँदो रहेछ मन्दिर परिसर। अनि वरिपरिका डाँडाहरू यस्ता मनमोहक देखिने रहेछन्। हिमाल त सामुन्ने नै रहेछ। गुराँस फुल्दा जंगल यसरी रातै हुँदो रहेछ। जे होस्, पाथिभरा हरेक समय उत्तिकै सुन्दर छ, उत्तिकै महत्त्वपूर्ण छ अनि उत्तिकै ऐतिहासिक पनि। पाथिभराको अर्को विशेषता, यहाँ आएपछि पाथी, मानो या अन्य कुनै स्थानीय उत्पादन किनेर चिनोको रूपमा लैजाने पनि गरिन्छ, जुन धार्मिक आस्था र मौद्रिक चलायमानता दुवैको आधार हो। पाथिभरा पुग्ने विभिन्न उपायहरू छन्। एउटा उपाय हाम्रो जस्तै झापा या विराटनगरसम्म हवाई जहाजमा गएर ताप्लेजुङ फुङलिङसम्म मोटरमा जाने अनि त्यहाँबाट यात्रा सुरु गर्ने। अर्को उपाय फुङलिङ बजारभन्दा अलिकति माथि रहेको सुकेटार विमानस्थलसम्म काठमाडौँबाट सिधै गएर त्यहाँबाट यात्रा सुरु गर्ने। अर्को उपाय काठमाडौँबाटै मोटर यात्रा सुरु गर्ने र फुङलिङ या काफ्लेपाटी पुगेर यात्रा सुरु गर्ने। बस्नको लागि फुङलिङ, काफ्लेपाटी या ठुलो फेदी जहाँ पुगिन्छ त्यही बस्दा भइहाल्यो। यदि मोटरमा जाने हो भने 6 दिन, हवाई जहाजमा हो भने 3 देखि 4 दिनमा काठमाडौँबाट आरामसँग यात्रा तय गर्न सकिन्छ। पाथिभरा प्रवेश गर्ने मुख्य द्वार जिल्लाको सदरमुकाम फुङलिङ बजारमा प्रशस्तै सुविधा सम्पन्न होटलहरू छन्, जहाँ खाने र बस्ने राम्रो सुविधा छ। साथै माथि काफ्लेपाटी र ठुलो फेदीमा पनि होटलहरू छन्। यसरी हिउँसँग खेल्दै, सिरेटोसँग डराउँदै, समयलाई ख्याल गर्दै अब हामी पाथिभराबाट फर्कने तयारी गर्छौं।